एकाएक अमेरिकन आर्मी नेपाल आए। नेपाली सेनाको क्षमता अभिवृद्धि र व्यवसायीकरणका विषयमा अमेरिकी सेनाले सहकार्य गर्ने भएको छ। सहकार्यका लागि छलफल गर्न अमेरिकी सेनाको युएस आर्मी प्यासिफिक अन्तर्गतका 20 सैनिक अधिकारी काठमाडौँ आएका छन्। नेपाली सेनालाई प्राविधिक हिसाबले सक्षम बनाउने विषयमा छलफल केन्द्रित हुनेछ। उपर्थी नेतृत्वमा इन्डो प्यासिफिक कमान्ड अन्तर्गत युएस आर्मी टोली नेपाल आएको हो। दुई मुलुकका सैनिक अधिकारी बीच हुने यो छलफललाई ल्यान्ड फोर्स टक नाम दिएको छ। जङ्गी अड्डामा मङ्गलबारबाट दुई दिनसम्म नेपाली र अमेरिकी सैनिक अधिकारी बीच छलफल हुनेछ। शान्ति सेना नेपाली सेनाको क्षमता अभिवृद्धि, विपद व्यवस्थापन लगायतका विषयमा छलफल केन्द्रित हुने सैनिक स्रोतले बताएको छ। प्रति आतंकवादको विषयमा समेत छलफल हुने ती सैनिक अधिकारीले बताए। सहरी विद्रोह नियन्त्रण र प्रतिकारका विषयमा समेत दुई मुलुकका सैनिक अधिकारी बीच छलफल हुनेछ। नेपाली सेना र अमेरिकी सेनाले गर्दै आएको सैनिक कारवाही मिलिटरी अपरेसनका विषयको बारेमा अनुभव आदान प्रदान हुनेछ। अमेरिकी सेनाले नेपाली सेनालाई गर्दै आएको सहयोगका बारेमा समेत छलफल हुनेछ। अघिल्लो वर्ष जेठ 23 दुई दिनसम्म पहिलो पटक ल्यान्ड फोर्स टक सञ्चालन भएको थियो। अहिले हुन लागेको त्यसको दोस्रो संस्करण हो। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा शम्भु कटेलले लेखेका छन्। यो समाचार तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा एक लाइक, शेयर र कमेन्ट गर्नुहोला। साथै नियमित समाचार र मनोरञ्जनका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। एकाएक अमेरिकन आर्मी नेपाल आए। नेपाली सेनाको क्षमता अभिवृद्धि र व्यवसायीकरणका विषयमा अमेरिकी सेनाले सहकार्य गर्ने भएको छ। सहकार्यका लागि छलफल गर्न अमेरिकी सेनाको युएस आर्मी प्यासिफिक अन्तर्गतका 20 सैनिक अधिकारी काठमाडौँ आएका छन्। नेपाली सेनालाई प्राविधिक हिसाबले सक्षम बनाउने विषयमा छलफल केन्द्रित हुनेछ। उपर्थी नेतृत्वमा इन्डो प्यासिफिक कमान्ड अन्तर्गत युएस आर्मी टोली नेपाल आएको हो। दुई मुलुकका सैनिक अधिकारी बीच हुने यो छलफललाई ल्यान्ड फोर्स टक नाम दिएको छ। जङ्गी अड्डामा मङ्गलबारबाट दुई दिनसम्म नेपाली र अमेरिकी सैनिक अधिकारी बीच छलफल हुनेछ। शान्ति सेना नेपाली सेनाको क्षमता अभिवृद्धि, विपद व्यवस्थापन लगायतका विषयमा छलफल केन्द्रित हुने सैनिक स्रोतले बताएको छ। प्रति आतंकवादको विषयमा समेत छलफल हुने ती सैनिक अधिकारीले बताए। सहरी विद्रोह नियन्त्रण र प्रतिकारका विषयमा समेत दुई मुलुकका सैनिक अधिकारी बीच छलफल हुनेछ। नेपाली सेना र अमेरिकी सेनाले गर्दै आएको सैनिक कारवाही मिलिटरी अपरेसनका विषयको बारेमा अनुभव आदान प्रदान हुनेछ। अमेरिकी सेनाले नेपाली सेनालाई गर्दै आएको सहयोगका बारेमा समेत छलफल हुनेछ। अघिल्लो वर्ष जेठ 23 दुई दिनसम्म पहिलो पटक ल्यान्ड फोर्स टक सञ्चालन भएको थियो। अहिले हुन लागेको त्यसको दोस्रो संस्करण हो। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा शम्भु कटेलले लेखेका छन्। यो समाचार तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा एक लाइक, शेयर र कमेन्ट गर्नुहोला। साथै नियमित समाचार र मनोरञ्जनका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।